You are watching Nepal Jyoti. Hello guys, you are watching Nepal Jyoti. Namaskar. Nepali. Jai Sachet Nepali. Jai Sachet Nepali. Jai Sachet Nepali. Jai Sachet Nepali. Sachet Nepali. अब हामी तपाईहरुमा सैनिकहरुका तारा भाँच्नको लागि प्रस्तुत भइसकेका छौ यो देशका दलाल नेताहरुले नेता मात्र भन्न मिल्दैन यो देशका पुराना पार्टी कांग्रेस र कम्युनिस्टहरुले अहिले मात्र होइन पञ्चेर मण्डलहरुले 70 वर्षदेखि यो देश लुकिरहेका छन् यिनीहरुले मातृभूमिको हड्डी भित्रको जीव निकालेर खाइसकेका छन् अब यो देशमा लुक्न बिग्रिन बाँकी केही छैन यहाँभन्दा बढी केही पनि बिग्रिन बाँकी छैन यो यी दल यी पुराना दलहरूबाट यो सप्रिने वाला पनि छैन यिनीहरूले बुढाबुढीलाई हाम्रा वृद्धहरूलाई यिनीहरू भत्ता बढाइदिन्छु भनेर हाम्रा छोराहरूलाई हाम्रा छोरीहरूलाई विदेशमा बेचिरहेका छन् विदेशमा छोरा छोरी बेचेर यहाँ बुढाबुढीलाई भत्ता दिन्छु भनेर हाम्रा हजुरबुबा र हजुरआमाहरूलाई ढाकिरहेका छन् यी दलालहरू तपाईँ आफ्नो छोरो बेचेर भत्ता खान चाहनुहुन्छ कि यी गद्दारहरू जो बेचिरहेका छन् यिनीहरूलाई देशबाट पाखा लगाउनु पर्छ यिनीहरू आज हेर्नुहुन्छ तपाईँ यो काङ्ग्रेस र कम्युनिस्टहरूले मिलिमिलिकन यो देशका सारा उद्योग धन्दाहरू बिक्री गरिदिए बेचिसके र सारा उद्योग धन्दाहरू बिक्री गरिसकेपछि अहिले स्वरोजगार केन्द्रको सट्टामा वैदेशिक रोजगार केन्द्र भनेर गाउँ गाउँमा टोल टोलमा घर घरमा वैदेशिक रोजगार केन्द्र खोलेका छन् यी दलहरूले यो रोजगार केन्द्र यो देशमा बनाउन सकिँदैन थियो यो देशमा बनाउन सकिन्थ्यो तर यिनीहरूले हामी युवाहरूको मनोबल गिराएर यो देशका युवाहरूलाई ती तमासेहरू बेरोजगारहरू उफ्रिएका छन् भनेर हामीलाई उल्टै गाली गरेर यिनीहरूले यो देश ब्रह्मलोट गरिरहेका छन् त्यसकारण सचेत नेपाली पार्टीले वैदेशिक रोजगार केन्द्र होइन स्वदेशी रोजगार केन्द्र खोल्छ र त्यसको लागि म यो देशका युवाहरूलाई जोडिनको लागि अनुरोध पनि गर्छु यिनीहरूले कृषि क्रान्ति भने तपाईँहरूले देख्नुभयो यी दलाल 70 वर्षदेखि देश लुटिरहेका यी दलहरूको कृषि क्रान्ति यिनीहरूले अहिले 11 खरबको खानेकुरा विदेशबाट निर्यात गर्छन् आयात विदेशबाट आयात गर्छन् र 6 खरब ती विदेशी जो भाषिएका छन् ती नेपालीहरूबाट पैसा लिन्छन् 11 खरब अर्कालाई दिएर यिनीहरू कृषि क्रान्ति गरिरहेका छन्
कृषि क्रान्ति भन्दै यिनीहरूले 90% अन्न बाहिरबाट किनेर खाने यो देशलाई बनाइसकेका छन्। केवल 10% भूमि पनि कृषि योग्य र कृषि उत्पादन नहुने खालको यिनीहरूले बनाएका छन्। सारा देशका युवाहरूलाई विदेश पठाएका छन्। धेरै मानिसहरूले भन्ने गर्छन्, आजै मात्र सूर्यजीले भन्नुभएको धेरै राम्रो, हामी अहिले तालिम पनि गर्दैछौँ। यी गद्दारहरूलाई झाँको झाल्नको लागि 70 वर्षदेखि लुटिरहेका यो देशलाई काङ्ग्रेस कम्युनिस्ट र पञ्चे मण्डलहरूलाई सिकाउनको लागि हामीले पनि तालिम गर्न जरुरी छ। यिनीहरूलाई पाठ पढाउन हाम्रा थोरै मान्छे देखेर यिनीहरू हाँस्छन् र हामीलाई गिज्याउँछन्। झोले तिनै पुराना दलका गद्दार हुन्। तिनीहरू यो देशको भ्रष्ट यो बहादुर केपी ओली र माधव यी बाबुरामहरू मात्र भ्रष्ट होइनन्, भ्रष्ट त्यो दलका ती भ्रष्ट कार्यकर्ता पनि हुन् जो यी गद्दार नेताहरूले सेतोलाई कालो भन्दा पनि हो कालो भन्दै ताली बजाउँछन्। संसद विघटन भन्दा पनि ओके विघटन भन्दै ताली बजाउँछन्। पुनर्स्थापना भन्दा पनि पुनर्स्थापना भन्दै ताली बजाउँछन्। ती भेडा तिनै भेडा कार्यकर्ताहरू जो तिनीहरूलाई समर्थन गर्छन्, यो देशका तिनै गद्दारहरू तिनै गद्दार भ्रष्ट कार्यकर्ताहरू तिनीहरूको कारणले यो देश ब्रह्मलोक भइरहेको छ। त्यसकारण हामी सचेत नेपालीहरू हामी हेर्दा सानो छौँ, हामी थोरै छौँ, तर हामीसँग स्पष्ट भिजन छ। हामीले सर्वपहिचानवाद नागरिक समाजवाद र समतावादको यही भूमिमा त्यो मार्क्सको भन्दा त्यो जर्मनीको मार्क्सको भन्दा गतिलो दर्शन हामीले यहीँ बनाएका छौँ। यस्ता कम्युनिस्टको आवश्यकता छैन। यो अमेरिकातिर इङ्ल्यान्डतिर बनेर आएको यो लोकतन्त्र क्यापिटलिजमको यहाँ कुनै जरुरी छैन। हामीले यहाँ बनाएका छौँ, यही हामीले बनाएका छौँ नयाँ बाद सर्वपहिचान बाद। यहीको माटोमा यहीको भूमिलाई सुहाउँदो बाद हामीलाई आवश्यकता छ। तपाईँ जोरपाटीको बाटोमा गाडी कुदाउनुको लागि बिएमडब्ल्यू गाडी ल्याएर जोरपाटी कुदाउन सक्नुहुन्छ? तपाईँ रेसिङ कारलाई ल्याएर तपाईँ उमिलिङमा काठमाडौँ आउन सक्नुहुन्छ? त्यो बाटोलाई कार कस्तो चाहिन्छ भन्दा यस्तै खालका यहाँका काम नगर्ने थोथा इन्डियाका गाडी चाहिन्छन्। त्यही गाडी बेच्नको लागि हामीलाई यहाँ राम्रो बाटो पनि बनाउन दिएको छैन। यो देशको सारा बजेट 20% बजेट यिनीहरूले विकास खर्च भनेर छुट्याएका छन्, तर 20% बजेटमा केवल 10% छोडिनु कुरा 10%का 2% बजेट मात्र त्यहाँ गएर फिक्स हुन्छ। बाटो बन्छ यहाँबाट सिंहदरबारबाट तपाईँ एउटा जनतालाई एउटा गाउँमा दिन भनेर दराज निकालेर पठाउनुहोस्, सिंहदरबारबाट दराज दिने बजेटिङ गरेर पठाउनुहोस्, तपाईँ किसानका घरमा पुग्दाखेरि त्यो दराज सलाइ भइसक्छ। यसरी भ्रष्टाचार गरिरहेका छन् यिनीहरूले, यो देश ब्रह्म लुट गरिरहेका छन्। यो ब्रह्म लुट यो विनाश रोक्नको लागि हामी तिनवटा एउटा सानो सिन्को हुँ। आज मात्र मैले धेरै कुरा सिक्न पाएको छु हाम्रो प्रशिक्षणमा, र त्यो प्रशिक्षणमा हाम्रा लिडरहरूबाट धेरै कुरा सिक्ने मौका पाएको छु र म धन्यवाद पनि दिन चाहन्छु। एउटा कमिलो पानीमा डुब्न लाग्यो भने त्यो कमिलोलाई पानीबाट निकाल्न नदीबाट निकाल्नलाई खड्गौलीको जहाज काम लाग्छ? खड्गौलीको जहाज काम लाग्दैन, त्यसलाई एउटा सिङ्गो भए हुन्छ, डुब्नेलाई सिङ्काको सहारा। त्यसकारण तपाईँ ठुलो छ भनेर यहाँका ठुला गद्दार दलहरू ठुला छन् भनेर यिनीहरूले पार लाउन सक्दैनन्। यो देश मातृभूमिलाई पार लाउने यही चिन्ता यही सिन्को सचेत नेपाली पार्टी हो। यही पार्टीले यसैले एक दिन यो देश तपाईँले सोचेको जस्तो हामीले सोचेको जस्तो देश यही सचेत नेपाली पार्टीले बनाउँछ, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो सिंहको हिरण्यकशिपुको बात गर्ने त्यो सिंहको अवतार हो। यसले यहाँका हरेक भ्रष्टहरू यी पुराना दलहरूको भुँडी चिरेर यिनीहरूको भ्रष्टाचार निकाल्छ। यो शक्ति यो
शक्ति हामीले लिएर आएका छौँ र हामी यो देश नागरिकहरूलाई हामी एक एक नागरिकहरूलाई बिउजाउँछौँ, हामी कुद्छौँ, मेहनत गर्छौँ, हामी सङ्घर्ष गर्छौँ, हामी यी दलाल दलहरू ठुला छन् भनेर यस्ता कुरादेखि डराएर हामी भाग्ने सचेत नेपाली होइन। र एउटा कुरा म मेरो सचेत नेपालीका साथीहरूलाई भन्न चाहन्छु, ठुलो छ भनेर नहाँस्नुहोस्, ठुलोलाई हान्न सजिलो हुन्छ। त्यहाँ पर तपाईँभन्दा 200 मिटर पर एउटा खरायो छ भने खरायोलाई मार हान्नको लागि तपाईँसँग निकै कलाबाजी हुनुपर्छ, तपाईँ निकै सार्प सुटर हुनुपर्छ, अनि मात्र त्यो खरायोलाई लाउन सक्नुहुन्छ। तर त्यहाँ हात्ती बसेको छ भने नाथे बच्चाले पनि आँखा चिमेर त्यो हात्ती लड्न सक्छ। यी यस्तै हात्ती र हामी सिंहहरू र हाम्रा सचेत नेपालीहरू यो देशका युवाहरूलाई म सिंहको जस्तो एटिट्युड राख्नको लागि पनि अनुरोध गर्छु। तपाईँ जीवनमा सफल हुन चाहनुहुन्छ, तपाईँ जीवनमा केही गर्न चाहनुहुन्छ भने सिंहको जस्तो एटिट्युड बनाउनुहोस्। सिंहको एटिट्युड के हो? सिंह किन जङ्गलको राजा हो? सिंहलाई किन जङ्गलको राजा भनिन्छ? त्यो हामी हेरौँ, त्यो जिराफभन्दा अग्लो पनि छैन, हात्तीभन्दा पावरफुल र ठुलो पनि छैन, त्यो चितुवाभन्दा त्यो द्रुत गतिमा हिँड्न पनि कुद्न पनि सक्दैन, रुख चढ्न पनि सक्दैन, त्यो सानो छ तर पनि सिंह हो। हामी सबै जङ्गलको राजा त्यही सिंहलाई भन्छौँ। किन हामी जङ्गलको राजा सिंहलाई भन्छौँ? किनभने सिंहको एटिट्युड, सिंहको एटिट्युड भनेको के हो भने तपाईँ सिंहले हात्तीलाई देख्यो भने, हात्तीले सिंहलाई देख्यो भने के सोच्छ होला, विचार गर्नुहोस्। हात्तीले सिंहलाई देख्यो भने उसले सोच्ने गर्छ, यसले मलाई शिकार गर्न सक्छ, यसले मलाई मार्न सक्छ, हात्तीले सोच्छ। तर त्यो सिंहले के सोच्छ? सिंहले हात्तीलाई देख्यो भने सोच्छ, यो मेरो शिकार। यो एटिट्युड राख्नुपर्छ। यस्ता काङ्ग्रेस कम्युनिस्टहरू केही यिनीहरूलाई हामी राम्रोसँगले पाठ पढाउन सक्छौँ। यिनीहरूले देश लुटेको, यो भ्रम लुट गरेको जुन तमासा हामी हेरिरहेका छौँ, यो तमासा हेर्ने बेला होइन। अनि हामी के भन्छौँ? हामी भ्रष्टाचार गर्छन्, दलाली गर्छन्, विदेशीको गुलामी गर्छन्, अनि सङ्घीयतालाई दोष दिन्छ। सङ्घीयता खत्तम भयो। पहिला यी दलालहरूले राजा हटाए त सबै भइहाल्छ भने, राणा हटाए भइहाल्छ भने, हामीले राजा पनि हटायौँ, राणा पनि हटायौँ, अब संहिता ल्याउँदा हुन्छ भने संहिता ल्यायौँ, राष्ट्रपति गणतन्त्र ल्यायो हुन्छ भने हो गणतन्त्र ल्यायौँ, सबै थोक गऱ्यौँ, सबै क्रान्ति यो देशमा गऱ्यौँ, अब अर्थकै भन्न थाल्यो, फेरि अर्को मुद्दा लिएर आएको छ। त्यस कारण एउटा कुरा बुझ्न जरुरी छ, एउटा कुरा के बुझ्न जरुरी छ भने, एकचोटि प्रयोग गरेर जुन चिज असफल हुन्छ त्यो त्यही कामको लागि उपयोगी हुँदैन। तपाईँको लुगा फाट्यो, तपाईँ लुगा लगाइराख्नु भएको छ, तपाईँको लुगा फाट्यो, त्यो लुगा फाटिसकेपछि त्यसको चोली लगाइरहनु भयो, फेरि पनि त्यही दौरा लगाएर हिँड्नु भयो भने तपाईँ नाङ्गो देखिनुहुन्छ, तर तपाईँको त्यसलाई उपयोग गर्नुपर्छ त्यो फाटेकोलाई भुइँ पुस्नको लागि। यी पुराना दललाई अब सत्ता दिने होइन, यिनीहरूलाई यही भुइँ पुस्ने टाढो जस्तो बनाएर देशका नागरिकहरूले उपयोग गर्नु। त्यस कारण हामी के गर्यौँ? काङ्ग्रेसले काम गरेन, काङ्ग्रेस खत्तम होला भन्यौँ, अनि हामीले काङ्ग्रेसको रिसले कम्युनिस्टलाई भोट हाल्यौँ, कम्युनिस्टलाई भोट हाल्यौँ राजा। अब पहिला पञ्चेको रिसले, पञ्चेमण्डलीहरूको रिसले काङ्ग्रेस ल्यायौँ, काङ्ग्रेसको रिसले कम्युनिस्ट ल्यायौँ, अब फेरि के भन्न थालेका छन् भने दलालहरू, अब काङ्ग्रेस र कम्युनिस्टले गरेन राजा आएगर्छ। त्यो राजालाई हामीले चाखेको हो, यी पञ्चे मण्डलीहरूको त्यो देश कसरी लुटेका थिए यिनीहरूमा हामीले हेरिसकेको छ। त्यस कारण यी पुराना प्रयोग गरिएकाहरूलाई हामी फेरि प्रयोग गर्दैनौँ, यिनीहरूलाई हामी झन्को टालो भुइँ पुस्ने टालो बनाउँछौँ। र अब सचेत नेपालीको आवाज, यो देशका सम्पूर्ण नागरिकहरूलाई मेरो अनुरोध छ, एकपटक सचेत नेपालीको आवाज तपाईँ हामीले यो देशका कुना कुनामा पुर्याउनु जरुरी छ। हामी नयाँ छौँ, हामीसँग यिनीहरूको जस्तो केही छैन भनेर हामीले हरेस मान भन्नु जरुरी छैन। यिनीहरूको भन्दा हामी केही कुरामा कम छैनौँ, हो यिनीहरूको जस्तो हामीले देश लुटेका छैनौँ, लुट्ने पनि छैनौँ। यिनीहरूले देश लुटेर आफ्नो सम्पत्ति बनाएका छन्। आज तपाईँ देख्नुहुन्छ सर्वहारा नेताहरू हाइट होटलमा गएर बस्छन्, विदेश जाँदाखेरि यिनीहरूका सुनका गरी हुन्छन्, हामी आफै पैसा भएका हुँदाहुँदै पनि हामी बलको प्रयोग गर्ने हिचकिचाउँछौँ, तर यी दलाल सर्वहारा भनेर
काठमाडौँ छिरेकाही नेताहरू आज फाइभ स्टार होटलमा बसेर मोज उडाइरहेका छन्। त्यस कारण कुनै पनि अहिलेका बाद यो देशका पार्टीहरू तपाईँ हेर्नुहोस्, कुनैसँग पनि स्पष्ट भिजन छैन। हामीले यो देश जोड्नको लागि स्पष्ट भिजन लिएर आएका छौँ। हामीसँग जोडिनको लागि अनुरोध गर्छु र अब हाम्रो यो र्याली बाग बजार हुँदै अघि बढ्छ। हामी जे छौँ हिन्दाबोध गर्नुपर्ने केही जरुरी छैन। सानो विचार कहिले पनि सानो हुँदैन। विचार शक्तिशाली हुन्छ। एक दिन मार्क्सले त्यो कम्युनिस्ट मेनिफेस्टो लेख्दा, त्यो 26 पेजको एउटा लिखुरे किताब लेख्दाखेरि उसँग डाल्ला खाने पैसा पनि थिएन। तर संसार त्यही आज आदि संसार पनि कम्युनिस्टहरू भए। त्यस कारण विचार अहिले सानो छ, सर्व पहिचानवाद यो विचार सानो छैन। हामी थोरै छौँ, जोड्दैछौँ, जोडिनेछौँ र एक दिन विशाल नेपाल हामी जो जुन हाम्रो चाहना छ यो 3 करोड नेपालीहरूलाई हामी जोडेर देखाउँछौँ। हामी कमिटमेन्ट गर्छौँ यो कुनै पनि किसिमको विसङ्गति र भ्रष्टाचारहरूलाई हामी निर्मूल पारेर यो देशमा देखाइदिन्छौँ र यो सचेत नेपालीले गर्छ। कसरी गर्छ? यो सानो कोरसभामा सबै एकै साथ गर्न सकिँदैन। हामी तपाईँलाई स्पष्ट गर्छौँ, यिनीहरूले खल्तीबाट जुन निकालेर नेता बनाउने, कर्मचारी बनाउने, अनि तपाईँ न्यायाधीशदेखि प्रहरी प्रशासनमा समेत यिनीहरूले जुन दादागिरी देखाएर नेताहरूले लुटिरहेका छन्। अहिले तपाईँ हेर्नुहोस्, म एउटा कुरा भन्न चाहन्छु, मुहान सभा भएन भने एउटा खदानलाई यिनीहरू गएर कारवाही गर्छन्। समायो भनेर यो दलको यो दलाल नेताको चाकरीबाज एउटा सानो सम्झी कसैलाई लगेर अख्तियारमा राखेको हुन्छ। त्यसले समाउने भनेको एउटा गरिबको खरदार हो 50 रुपियाँ 100 रुपियाँ खाएको भनेर। हामी खरदार समाएर बस्दैनौँ, हामी खरदार समाउने होइन। हामी पानीको मुहान सफा गर्छौँ, नदी सफा गर्छौँ। नदी सफा गर्नलाई मुहान सफा गर्नुपर्छ। मुहान भनेको यो देशको बिउ र यो देशका दलाल नेताहरू हुन्। यिनीहरूलाई सफा नगरिकन, यी दललाई सफा नगरिकन स्वयं नेता एउटा नेता काङ्ग्रेसमा, एउटा नेता कम्युनिस्टमा राम्रो भएर हुँदैन। यो पुरा पार्टी कम्युनिस्ट र काङ्ग्रेस ढल भइसकेका छन्। त्यो ढलमा जोसिलो त्यो ढलै हुन्छ, त्यसलाई फोहोर लाग्छ। त्यहाँ नरेन्द्रनाथ जोशी जाओस्, त्यहाँ विश्वप्रकाश जाउन्, जोसुकै जाउन्, तिनीहरू दुर्गन्धित हुन्छन् काङ्ग्रेस र कम्युनिस्टमा पसिसकेका छन्। त्यस कारण जुन ढल छ ढलमा छिर्ने होइन, नयाँ विचार, नयाँ शक्तिलाई विश्वास गर्ने हो। नयाँ विचार के हो त्यो सुन्न जरुरी छ। म यो देशका नागरिकहरूलाई यो अनुरोध गर्छु, अब हामी जुन अघि बढ्छ, म प्रकाश अगाडि आउन अनुरोध गर्छु। जिन्दाबाद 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 जिन्दाबाद।